हो दान पुण्य गरेर मार गर्ने हो दान पुण्य नगर्ने कसो गर्ने हो दान पुण्य गरेर मार गर्ने हो दान पुण्य नगर्ने कसो गर्ने हो। पुनः आम्ही कथा प्रवेश करू। बोल भक्त वत्सल भगवान को जय। श्री राधे श्री राधे। अजय हामीहरूको जीवनमा बहुत प्रकारका कष्टहरू हुन्छन्। आमाहरू आज नआउनु भएको छ। यहाँ उपस्थित हुनुभएको आमाहरूलाई प्रेसर सुगर केही छैन कि छैन? आमाहरू प्रेसर सुगर कम गर्ने सबभन्दा राम्रो तरिका भनेको नाच्ने हो। हेर्नु है, हामी घरमा त बस्छौँ, घरमा नाच्यौँ भने यो पागल भइसक्यो भनेर निकाल्दिने बेर लाउनु। तर भजनमा आएर नाच्यौँ भने यो भगवानको भक्त रहेछ। संसार र भगवानकोमा कति फरक छ हेर्नु। यो पक्कै पनि हो। घरमा उफ्री उफ्री नाच्यौँ भने श्रीमानले हजुरलाई आग्रा लगेर जाउँ यसमा कुनै पनि शङ्का छैन। बच्चा बच्चीले नै निकाल्दैन थिएन। तर कथामा आएर नाच्नुस् दिव्य सुगर प्रेसरलाई कम गर्ने बडो धासु उपाय हो यो। भगवानको भजनमा खुब उफ्रेर नाच्नुस्, ताली बजाउनुस्, यति त गर्नै पर्छ है। श्री राधे। दान गर्दै जानुस्, पुण्य गर्दै जानुस्, वृद्धि हुँदै जाँदैछ। दान गरेर कहिल्यै पनि घट्दैन, बढ्दै जाने गर्छ। समुद्रबाट जति पनि पानी जाओस् त्यो समुद्र कहिल्यै पनि कम हुँदैन, बढ्दै गइरहेको हुन्छ। उसको गएको पनि हुन्छ, आएको पनि हुन्छ। मैले हिजो पनि भनेको थिएँ, जसले दिन्छ उसको मात्रै आउँछ, जसले दिनै जान्दैन उसको कहाँबाट आउँछ। यस्ता यस्ता प्रसङ्गहरू त बहुत धेरै छन् के मसँग। एउटा कंजूस, बहुत कंजूस रहेछन् दुईजना परिवार। पत्नी चाहिँ ठिकठाक, पत्नी चाहिँ 2-4 पैसाको लागि केही मतलब नगर्ने, पति देव चाहिँ हर एकदम पैसा पैसाको हिसाब गर्ने। हिसाब त ठिकै छ, दान गर्न कहीँ पनि महाराज पुरै छोड्दिन्छ। कदापि दान धर्मको विषयमा कहिल्यै पनि पत्नी श्रद्धा भएकी भगवानमा पनि मन गराउने, भगवानको पूजामा दान पुण्य गरौँ भन्ने खालकी पत्नी रहेछन्। श्रीमानले नदिएपछि कसरी गर्नु? एक दिन पत्नीले सोचिछ नि मरे भने पक्कै नरकमा जाने हुन्, कुनै पनि दान धर्म गरेका छैनन्, न त कुनै सत्कर्म गर्छन्। त्यसैले यिनलाई गंगा स्नान गराउनु पर्यो भनेर बनारसमा लिएर गएछन्। गएर स्नानको लागि गए। अब बनारसमा त दान दिनेको घाटहरूमा बहुत धेरै भिडभाड हुन्छ। पत्नीले उतै लिएर जाँदै थिइन्। उनले भने अह कहाँ त्यहाँ जानु, त्यहाँ गएपछि त बाहुनहरूले मागिहाल्छन् पैसा, हेरेर जानु हुँदैन। उता गए जहाँ लासहरू जलाउँदै थिए, त्यहाँ गएर स्नान गर्नको लागि गए, डुबुल्की मारे। अब भगवान शङ्करको धाम हो बनारस। भोलेनाथले सोच्नुभयो यो पापीले जिन्दगीभरि त दान गरेन, यहाँ आएर पनि गर्ला जस्तो छैन, अब मैले के गर्नुपर्ने भयो। भगवान शंकर साक्षात संतको रूप धारण गरेर जानुभयो जहाँ तिनीहरूले स्नान गर्दै थिए।
स्नान डुबुल्की गरेर बाहिर निस्केका जोगीलाई देखे। जोगीलाई देखेका नदेखे जस्तो गरेर फर्केर जाँदै थिए। बोलाउनु भयो सन्त भगवानले, जो भोलेनाथको रूप, भोलेनाथ जो स्वयं सन्तको रूप धारण गरेर जानु भएको थियो। अरे रोक्नुस् त रोक्नुस्, नहीं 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 नहीं, जाऊ जाऊ जाऊ, तिमी आफ्नो बाटो जाऊ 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 जाऊ। अरे बनारसमा आएको, केही त दान दिएर जाऊ। नहीं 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 नहीं, हुनेवाला छैन, दान सान केही हुँदैन, जाऊ तिमी जाऊ। सन्त पछाडि पछाडि भागे। जस्तो प्रकारले साना साना भिकारी बालकहरू मान्छेहरूको पछाडि लाग्छन् पशुपतितिर इत्यादि अनेक ठाउँमा गयो भने साना साना बालकहरू जसरी पछाडि लाग्छन् त्यस्तै नै पछाडि लाग्नु भयो, किनकि भक्तको उद्धार गर्नु भयो। नहीं नहीं नहीं, म 1 रुपैयाँ पनि दिनेवाला छैन, जाऊ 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 जाऊ। सन्तले बहुत गर्नुभयो, बल्ल आएर मन मान्यो, चलो दान गर्छु अलिकति। दान गर्छु भनेर भनेपछि सन्तले भन्नुभयो, ल संकल्प गर। संकल्प गरे। संकल्प गरेपछि सबै संकल्प पढियो। अब संकल्प पढ्दा कति रुपैयाँ दिएको भन्ने पनि त बोल्नुपर्छ। त्यहाँ भने 1 रुपैयाँ दान, बस 1 रुपैयाँ। ल ठीक छ, जति भयो नि, यसको कल्याण त कमसेकम हुने भयो, 1 रुपैयाँ त दान गर्यो। शङ्करजीले, सन्त भगवानले लिनुभयो संकल्प र छोड्नुभयो। ल देऊ, दान देऊ, पैसा देऊ। उनले भने अहिले कहाँ दिनेवाला छु, घरमा आउनु पैसा दिने 1 रुपैयाँको लागि। अब शङ्करजीलाई बनारसबाट कहाँ पुग्नु पर्ने हो, त्यही पनि तुरन्त नआउनु, म तिमीलाई चिठी पठाउनेवाला छु। फलानुमा तिम्रो आफ्नो नाम देऊ, म तिमीलाई चिठी पठाउँछु, निमन्त्रणा पठाउँछु, अनि बल्ल दान लिन आउनु। त्यति बहाना बनाए। ठिकै छ, त्यो पनि भक्तको उद्धारको लागि कष्ट गर्न परेपछि तयार छु। भगवान शङ्करले त्यो पनि स्वीकार गर्नुभयो। त्यहाँबाट गए। घर गएको 1-2 महिनासम्म अत्तो पत्तै भएन। शङ्करजी उसको घरमै जानुभयो, बाहिर गएर ढोका ढकढकाउनु भयो। ढोका ढकढकाउनु भएको पत्नीले खोलिन्, खै हजुरको पति। उनले बताइन् कि भित्र गएर बताइन् कोही सन्त आएको छ। भन्यो त्यो छैन यहाँ भन्दिनु, तुरन्त उता ससुराल गएको छ भन्दिनु। पत्नीलाई आदेश दियो। अब पत्नी त जस्तो आदेश त्यस्तै गरिन्। उहाँ त यहाँ हुनुहुन्न नि महाराज, ससुराल जानु भएको छ। ठिकै छ, त्यसो भए अर्को दिन आउनु। कति दिनपछि आउँछन् त? 2-4 दिनपछि आउँछन्। शङ्करजी फेरि फर्किनु भयो, बनारसमै जानुभयो। 4 दिन बिते फेरि आउनुभयो। आउनुभएको फेरि घरमा थियो। पत्नीले ढोका खोलिन् अनि भनिन् फेरि सन्त आएका छन्। उसले भन्यो मर्यो भन्दै, मेरो पति मर्यो भन्दै भन्यो। 1 रुपैयाँको लागि हेर्नुस् कति पापड बेच्दैछ। ध्यान दिएर सुन्नु होला। भगवान शङ्कर बनारसबाट घरमै पुग्नुभयो। 2 चोटि हो अहिले। मर्यो भन्दै श्रीमतीलाई बताइदियो। श्रीमतीले जस्तो आदेश गरेर बताइदिए भगवानलाई, सन्त भगवानलाई। ओहो मर्यो, त्यसो भए त जानु पर्यो भन्नुभएको। एकछिनपछि विचार आयो, मरेकै भए त अब यति टाढा आएको छु, त्यसको मलामी नै गएर जानेवाला छु म। पत्नीले भित्र गएर भनी, लौ अब मलामी नै जान्छु भन्छन्, के गर्छौ अब नाटक? अब त नाटक बन्द गर। पतिले भन्यो जे हुन्छ चुपचाप हेर, म सब गर्छु ठिकठाक। अब सन्त भगवान गाउँ गाउँमा प्रचार गर्दै हिँड्न थाल्नुभयो। फलानु त मरेछ नि, ला म त त्यसकोमा दान लिन आएको, फलानु मर्यो। सम्पूर्ण गाउँलेहरू जम्मा भए। गाउँलेहरू जम्मा भए। अब जिन्दा छ है, त्यो ध्यान दिएर सुन्नु होला। त्यहाँ ध्यानलाई ती लगाउनु होला। संसार छोडिदिनुहोस्, घरमा जेसुकै होस्। अहिले यहाँ मैले जो प्रसङ्ग जोड्दैछु त्यो सुन्नु होला। नमरेको मान्छेले मर्यो भनेर लायो। सन्तले सबैलाई गाउँमा हल्लाकार मचाइदिनु भयो। गाउँलेहरू जम्मा भए। भित्र छ बिचरा, ढोका लाएर बसेको छ। पत्नीले भनिन्, अरे गाउँले पनि आए, अब के गर्छौ? ठिकै छ, व्यवस्था हुँदै जान्छ त, देख्दै जा बस। अब त्यो लास लानको लागि बाँसको के हो त्यो पनि तयार गरे। त्यो पनि तयार भयो। अब त लास ल्याउनु पर्यो भित्रबाट। अब लास लिन आउँदैछन् है भनिन् पत्नीले। त चुपचाप देख, जे हुन्छ म देख्छु। त्यहाँ मरेको नाटक गर्यो। त्यहाँबाट बोकेर लगेर त्यो बाँसको डोलामा हालियो त्यो जिउँदो मान्छेलाई। 1 रुपैयाँको लागि यति पापड बेनिँदैछ।
लास्टमा गएर सुत्यो, सब ठिकठाक सब रोइरहेका छन्। पतिलाई त थाहा छ, थाहा भए पनि नाटक गर्न भनेको छ, नाटक चाहिँ तैँले गरिराखेस्। त्यहाँबाट लगेर फेरि मसान घाट भन्दा अलि यता एकछिन राख्ने चलन हुन्छ। त्यहाँ लगाएर राखेका कानमा खुसुक गएर भनिन् अब के गर्छौ भने कि चुपचाप हेर जे हुन्छ। त्यहाँ पनि भगवान आश्चर्य पर्नु भयो, यतिसम्म लोभी हो, 1 रुपियाँको लागि मर्न तयार। शंकरजीले भन्नुभयो बा भाइ अब हेर्छु कहाँसम्म गर्छस्। त्यहाँबाट लास उठाइयो, चिता ठिकठाक भयो। पत्नीले भनिन् चिता ठिक भयो, अब के गर्छौ? पतिले भने हेर्दै जा। त्यहाँबाट उठाएर चितामा लगेर राखियो महाराज। अब दाग दिनको लागि, बत्ती बाल्नको लागि तयार भए, तर पनि आफ्नो म मरेको छैन भन्न सकेन 1 रुपियाँको लागि। भगवान शंकरले भन्नुभयो यसले दिनेवाला छैन, यसले दिनेवाला छैन भनेर सुटुक्क गएर उसको कानमा भन्नुभयो ए म भगवान शंकर हो, उठ। उसले भन्यो पहिला त 1 रुपियाँ फिर्ता ल्याऊ, म दिनेवाला छैन, बल्ल उठ्छु। त्यो संकल्प फिर्ता ल्याऊ, म 1 रुपियाँ दिनेवाला छैन पटक्कै पनि। भगवानले भन्नुभयो बा भाइ ठिकै छ, अन्तिममा भक्तको कल्याणको लागि तँलाई म फ्रीमा कल्याण दिने भए। कोही भक्तहरू यस्ता हुन्छ, सुनाइहाले मैले 1 रुपियाँको लागि मर्न तयार, चितामा पनि गएर सुत्यो। अब जिउँदो मान्छेलाई जलाइदिन त भएन। भगवानले वास्तविक आफ्नो बताउनु भयो, म शंकर हो, तेरो परीक्षा लिनको लागि यति गरे। यस्तो तरिकाको जीवन, यस्तो तरिकाको जिन्दगी, शंकामय जिन्दगी, भगवानमा आशंका, धर्म कर्म प्रति आशंका जसको हुन्छ त्यसको जीवन व्यर्थ बितिरहेको हुन्छ। संसार धेरै ठुलो छ। वास्तवमा हेर्ने हो भने भगवान भन्दा ठुलो कोही पनि छैन। अहिले अमेरिकामा पनि ठुला गुरुकुलहरू बनिरहेका छन्, ठुला मन्दिरहरू बनिरहेका छन्। अमेरिकनहरू, ती वहाँका अमेरिकनहरू वृन्दावन हामी बस्छौँ, हामी भन्दा धेरै त्यहाँ हरे कृष्ण भन्दै गाउने धेरै भेटिन्छन्। अमेरिका, लन्डन इत्यादि बाहिर देशका मान्छेहरू, सेता मान्छेहरू, उनीहरूले हाम्रो धर्मलाई अँगालिरहेका छौँ, हामीहरू चाहिँ आधा कपडा काटेर उनीहरूको धर्मलाई अँगालिरहेका छौँ। राधे राधे। आफ्नो धर्मलाई भुलेर जब अर्काको धर्म अँगालिन्छ, यही नै नष्ट हुने प्रति यो आशंका हो। भगवानका लीलाहरू बडा विचित्र छन्, बुझेर बुझ्नै सकिँदैन। जसले बुझ्यो त्यसको त पार भयो, जसले बुझेन त्यसको जिन्दगी शङ्कैमा जाने गर्छ। कसैले त जिन्दगी जिउँदा जिउँदै यही पनि विश्वास गर्न पाउँदैनन् कि भगवान हुन्छन् कि हुँदैन। 80 वर्षको भइसक्यो, अझै थाहा छैन भगवान हुन्छन् कि हुँदैनन्। है कस्ता कुतर्की हुन्छन् कोही मान्छेहरू। एउटा यस्तै कुतर्की व्यक्ति रहेछन्, बिल्कुल पनि भगवानलाई नमान्ने, बिल्कुल आस्थै नगर्ने। साथी चाहिँ भगवानमा एकदम श्रद्धा भएको रहेछ, बहुत भगवानको भक्त, तर अर्को चाहिँ बिल्कुल नास्तिक। म त भगवान मान्दिन। एक दिन अब साथी अचानक बात गर्दा गर्दै सट्टै उसको जेबमा उसले हात हालेछ। झोलीमाला भेटियो, यस्तै जप गर्ने त्यो नास्तिकको गोजीमा, पाकेटमा। अरे त भगवानलाई मान्दैन, झोलीमाला किन राखेको? उसले के जवाब दियो, मैले मान्न त मान्दिनँ भगवानलाई, मलाई विश्वास त छैन, तर पनि कहिलेकाहीँ सोच्छु यदि भगवान रहेछन् भने विडम्बना त मेरै हुन्छ, दुनियाँले त मानेकै छ, मै हो नमान्ने। रहेछन् भने त दुर्गति मेरै हुन्छ। त्यही भएर कहिलेकाहीँ माथि फर्केर भगवानलाई भन्ने गर्छु, प्रभु तिमी छैनौ यो त थाहा छ, तर भएको भएपछि मैले पनि एक माला गरेको छु, कृपा गर्नु है। त्यसैले यो माला राख्छु, मलाई थाहा छ पक्कै पनि भगवान छैनन् भन्ने। भगवान विचार गर्नुहोला, भगवान यदि हुनुहुन्न ल त्यो मानियो, भगवान हुनुहुन्न हामीले मानेनौँ,
भगवान नभए पनि मानेपछि के फाइदा छ, के घाटा छ? केही पनि घाटा हुनेवाला छैन। यदि भगवान हुनुहुन्छ र हामीले मानेनौँ भने विडम्बना हुनेवाला त हाम्रै छ। फेरि मैले हजुरहरूको लागि भन्न खोजेको होइन, यस्तो प्रकारका मान्छेहरू हुन्छन्। बुटौल चितवन यो ठाउँ त हाम्रो नेपाल त धार्मिक स्थल हो। बाँकी पापको धर्मको ठाउँमा पाप हुन्छ, न्यायको ठाउँमा अन्याय हुन्छ, राम्रोको ठाउँमा नराम्रो हुन्छ। बल्ल संसार चल्ने गर्छ, एक रूपता कहिले पनि संसार चल्दैन। देशवासी जम्मै मन्त्री भए पनि संसार चल्नेवाला छैन। जुन अहिले प्रचार चल्छ नि, सबै एउटै हो, सबै जाति एउटै हो, एउटै कहिले पनि हुन सक्दैन। समताले संसार कहिले पनि चल्दैन। विषमता जब हुन्छ, उल्टो भएर सुल्टो भयो भने बल्ल संसार चल्छ। राम्रो र नराम्रो भयो भने बल्ल संसार चल्छ। मिठो र नमिठो भयो भने बल्ल संसार चल्छ। नबुझेका मान्छेले मात्रै हो कि फलानुलाई ब्राह्मणहरूले हेला गरे, फलानुले हेला गर्यो, कसैले कसैलाई पनि हेला गर्दैन। यो कुरा बुझ्नुपर्ने कुरा हो बहुत। यसैको चर्चा धेरै हुन्छ। ब्राह्मणोस्य मुखमा सिद्धबाहु राजन्यः भनिएको छ। ब्राह्मण भगवानका मुख हुन्, क्षत्रिय भगवानका भुजा हुन्, वैश्य भगवानका जंगा हुन्, शूद्र भगवानका चरण हुन्। टोपी शिरमा लगाइन्छ, चरणमा लगाइँदैन। तर शरीर केवल शिरले मात्रै चल्दैन, त्यसको लागि चरण पनि चाहिन्छ। जति जरुरत ब्राह्मणको छ त्यति जरुरत शूद्रको पनि छ देशमा। जति जरुरत वैश्यको छ त्यति जरुरत क्षत्रियको पनि छ देशमा। यसको मतलब बाउ र छोरा एउटै कसरी हुन सक्छ? कदापि पनि एउटै हुन सक्दैन। तर बिना बाउको छोरा हुँदैन, बिना छोराको बाउ बिल्कुल एक्लो हुन्छ, उसको जिन्दगी पनि खत्म हुन्छ। मैले भनेको कुरा बुझ्नु भएको छ कि छैन? मैले भनिहाले, समताले कहिले पनि संसार चल्नेवाला छैन। देशमा सबैजना ठुला भए भने, घरमा पनि सबैजना ठुला भए भने संसार चल्नेवाला छैन। हाम्रा अङ्गहरूको पनि सबैको आफ्नो आफ्नो ठाउँमा काम छ। यिनीहरूले नै अभिमान गर्न थाले, लौ म बिना त चल्दै चल्दैन भनेर हात गयो, म बिना चल्दैन भनेर खुट्टो गयो। सब गए पनि चल्छ, तर प्राण नै भगवानले जुन बस्नु भएको छ हाम्रो हृदयमा, तिमीहरू लड्दै राख, म पनि गएँ भनेर निस्केपछि अनि शरीर जान्छ। जिरोहरू हुन्छ नि, जुन एक अङ्क हुन्छ, एकको अगाडि एउटा शून्य थपेपछि 10 हुन्छ, 10 को अगाडि थपेपछि 100 हुन्छ, 100 को अगाडि थपेपछि 1000 हुन्छ, 10,000 लाख करोड हुँदै जान्छ। अब जो बढ्दै जान्छ शून्यहरू, उनीहरूको मनमा अभिमान आउन थाल्छ। म आएर यो बढ्यो, अभिमानमा लड्न थाले, यताबाट एक निक्लिएर गयो, अब के रह्यो त्यहाँ? 100 शून्य भयो नि, बिना एकको त चल्नेवाला छैन। त्यस्तै झैं भगवान बिना संसार कदापि पनि चल्नेवाला छैन। सबैले भगवानको स्मरण गरौँ, दान गरौँ। जिन्दगीमा मरेर लानु केही पनि छैन। एकदम निस्वार्थ भावले यो दान गर्ने, कसैको कर काबले पनि होइन, कसैको लागि गरिदिने पनि होइन। न त हाम्रो लागि गरिदिने हो, न त आश्रमको लागि गरिदिने हो। यो कुरा बिल्कुल पनि बुझ्नुपर्ने कुरा। इन्डियातिर जो जानु भएको छ, वृन्दावनतिर जो जानु भएको छ, उहाँहरूलाई थाहा होला, वहाँ त बडा बडा मन्दिरहरू छन्। फुलहरूको श्रृङ्गार हुन्छ लाखौंको, त्यो लगाउनको लागि ठुला ठुला धनाढ्यहरू महिनौबाट लाइन लागेर बसेका हुन्छन् कि हाम्रो पालो कहिले आओस्। यहाँ हामीले कसरी दान गर्छौं, मेरो नाम कति बेला आओस् र मलाई सम्मान कसरी गर्नु। यस्तो बिल्कुल पनि सम्मान भन्दा पनि त्यो दानले हाम्रो वृद्धि गराउँछ। त्यो दानले आश्रमको वृद्धि होइन, तपाईकै वृद्धि गराउँछ। त्यो दानले कुनै पण्डितको वृद्धि होइन, तपाईकै वृद्धि गराउँछ। त्यो दानले कुनै गरिबको वृद्धि होइन, तपाईकै वृद्धि गराउँछ। पहिला पहिला चलन थियो राजा महाराजाहरूको, आफूले लाएका कपडा जुनी हुन्छन् ती गरिबहरूलाई दान दिने गर्थे। गरिबहरूलाई दिने गर्दा उनीहरूको जुन पाप थियो, त्यो गरिबले जुन कपडा दिन्छ नि पुरानो आफ्नो लागेको, त्यो उसको पाप सरसरै जसले लगाउँछ। त्यसैले
दान त्यस्तो ठाउँमा दिनुपर्छ जुन ठाउँमा हजम होस्। मन्दिरमा दिएपछि भगवानलाई दिएको दान दिव्य प्रसाद बन्छ, आफ्नो धन प्रसाद बन्छ। गरिबलाई दिएको दान दिव्य प्रसाद बन्छ, भोकाहरूलाई दिएको दान दिव्य प्रसाद बन्छ, अनाथहरूलाई दिएको दान दिव्य प्रसाद बन्छ। हामीहरूले फाल्तु खर्च पनि धेरै हुने गर्छ, यो थाहा नै छ सबैलाई। चाहेको भन्दा धेरै खर्च हुन्छ, नचाहेको खर्च हुन्छ। यस्तैबाट खटाएर भए पनि दान गर्ने, 1000-2000 आफ्नो क्षमता अनुसार गर्ने हो। कसैको कर काबले फलानुले यति दियो मैले त्यहाँभन्दा धेरै दिन्छु भनेर होइन। दान भनेको आफ्नो इच्छाले अरूको भलाइको लागि दिने, आफ्नो भलाइको लागि, आफ्नो जीवन वृद्धिको लागि दिने कुरा हो। आउनुहोस् यसको साथसाथै दिव्य एउटा भजनमा नाचेर अब यहाँका बालिका बालकहरूको पनि परिचय गराएर कविता, उनीहरूको एउटा कविता प्रस्तुत राखेर फेरि कथामा जोडिनेछौँ। जय श्री कृष्ण, जय श्री राधे, जय जय श्रीमन्नारायण, नमः पार्वती पतये, हर हर महादेव। बोले गोविंद भगवान को, कृष्ण कन्हैया लाल को। लाउनुहोस् एउटा सुन्दर भजनलाई हामी ग्रहण गरौँ। तत्पश्चात हाम्रो आदरणीय यहीँका बाबुहरूको मुखारबिन्दबाट, एकजना बाबुको मुखारबिन्द, सुरेन्द्र बानियाज्यूको मुखारबिन्दबाट केही क्षण हामी सुन्दर सुन्दर कविताहरूलाई ग्रहण गर्नेछौँ केही क्षणमा। र हाम्रो आदरणीय यहीँका बाबुहरूको अभिभावक हाम्रो आदरणीय मैनादेवी आमाका मुखारबिन्दबाट पनि केही बाणीहरूलाई ग्रहण गर्दैछौँ। भजन श्रवण गर्नु पूर्व हामीले आमाका बाणीहरूलाई ग्रहण गरेर उहाँका लेखलाई हामी श्रवण गरेर पुण्य आर्जन गर्नेछौँ। त्यसपश्चात आदरणीय हाम्रो सुरेन्द्र बानिया धेरै टाढाबाट आउनुभएको बाबुको सुन्दर कवितालाई हामी ग्रहण गर्नेछौँ। कृपया आदरणीय हाम्रो सुरेन्द्र बाबुलाई अगाडि आइदिनु हुनुको निमित्त हार्दिक हार्दिक अनुरोध। हामी पहिला सानो बाबुको कवितालाई सुन्छौँ, त्यसपश्चात आमाका बाणीहरूलाई ग्रहण गर्नेछौँ भन्दै अबको बाणी हाम्रो सुरेन्द्र बाबुको मुखारबिन्दबाट कृपया अगाडि आइदिनु होला, अग्रभागमा आगेर। ल हेर्नुहोस् त, सबैजनाले उहाँको अनुहार हेर्नु होला। सानो बाबुको ल हेर्नुहोस् त, धेरै टाढाबाट यहाँ आउनु भएको छ। हामीले आमाले, मैनादेवी आमाले उहाँलाई आफ्नै छोरा जस्तो बनाएर राख्नु भएको छ। तर यो आश्रममा हुनुहुन्छ हाम्रो बाबु, उहाँले यति राम्रो कविता भन्नुहुन्छ भन्ने कुरा मैले पनि सुनेको थिएँ। र उहाँको यो सुन्दर कवितालाई नेपालमा मात्रै नभएर विश्वभरि पुर्याउनको निमित्त हजुरले लाइक गर्नुहोला, गोपालदास संकीर्तन समूहलाई सेयर गर्नुहोला, फलो गर्नुहोला। र बाबुका कविताहरू यहाँको सहयोगको निमित्त सबैजनाले आफ्ना पाइलाहरू अगाडि बढाउनुहोला, तन मन धनले सहयोग गर्नुहोला भन्दै हाम्रो सानो बाबु सुरेन्द्र बानी यहाँको ज्यूको मुखारबिन्दबाट हामीले सुन्दर कवितालाई श्रवण गरौँ। नमस्कार, मेरो नाम सुरेन्द्र बानी हो। म मुगुबाट आएको। यो आश्रममा म बसेको 3 वर्ष भयो। यो आश्रममा बस्दा मलाई असाध्यै खुसी लागेको छ। पढ्न पाउँछु, खान पाउँछु, लाउन पाउँछु, जे गर्न पाउँछु, भविष्य निर्माण गर्न पाएको छु। त्यसै गरी आज खुसी भएर अगाडि कविता लेखेर पनि भन्न पाएको छु। आज कविताको शीर्षक छ आमा। तिमीले दियौ जन्म आमा, तिमी नै कर्मदाता। तिमीले दियौ जन्म आमा, तिमी नै कर्मदाता। यो संसारमा मायाकै खानी, तिमी नै माता। यो संसारमा मायाकै खानी, तिमी नै माता। ज्ञानको ज्योति मनमा लिई अन्धकारबाट लुकेको छु। ज्ञानको ज्योति मनमा लिई अन्धकारबाट लुकेको छु। तिम्रै मायाले आमा आज संसारमा उभिएको छु। तिम्रै मायाले आमा आज संसारमा उभिएको छु। मलाई खुसी बनाउन भनी दुःख तिमीले गर्यौ। मलाई खुसी बनाउन भनी तिमीले दुःख गर्यौ। संसारको खुसी दिन साह्रै कष्ट सहयौ। संसारको खुसी दिन साह्रै कष्ट सहयौ। स्वादिलो हुँदैन तरकारीमा नहालिनु,
स्वादिलो हुँदैन तरकारीमा नहाली नुन। कसरी तिरु आमा मैले तिम्रो गुण, कसरी तिरु आमा मैले तिम्रो गुण। तिम्रै मायाले आमा संसारमा बाँचेको छु, तिम्रै मायाले आमा संसारमा बाँचेको छु। तिम्रै माया लाग्छ मलाई मुटुभित्र साँचेको छु, तिम्रै माया लाग्छ मलाई मुटुभित्र साँचेको छु। सपना पुरा गर्ने छु तपस्या गरी, सपना पुरा गर्ने छु तपस्या गरी। भन आमा तिम्रो गुण तिरु कसरी, भन आमा तिम्रो गुण तिरु कसरी। मलाई हुर्काउन भनी तिमीले पानी खाइ भोक मेटायो, मलाई हुर्काउन भनी तिमीले पानी खाइ भोक मेटायो। 9 महिना कोखमा राखी यो धरती देखायो, 9 महिना कोखमा राखी यो धरती देखायो। चाहिँदैन मलाई सम्पत्ति लाखौँ लाख, चाहिँदैन मलाई सम्पत्ति लाखौँ लाख। स्वर्ग भन्दा पनि प्यारो लाग्छ आमाकै काख, स्वर्ग भन्दा पनि प्यारो लाग्छ आमाकै काख। आमा नै हुन् ईश्वर, आमा नै हुन् भगवान, आमा नै हुन् ईश्वर, आमा नै हुन् भगवान। आमा नै हुन् प्यारी हाम्री गरौँ उनलाई सम्मान, आमा नै हुन् प्यारी हाम्री गरौँ उनलाई सम्मान। धन्यवाद। जोरदार ताली बजाएर सम्मान गर्नुहोला। सुरेन्द्र बानीहरू हेर्नुहोस् त, धेरै टाढाबाट, धेरै टाढा मुगु जिल्लाबाट यहाँ आउनुभएको छ। आमाको काख प्यारो हुन्छ भनेर उहाँले आफ्नो कवितामा, आफ्नो लेखमा उहाँले प्रदान गरिसक्नु भएको छ, हजुरलाई श्रवण गराइसक्नु भएको छ। र हजुरलाई म जानकारी गराउन चाहन्छु, यो अनाथ आश्रम रामचन्द्र मैनादेवी अनाथ आश्रममा हाम्रो बाबु अहिले भर्खरै हजुरले उहाँको मुखारबिन्दबाट कवितालाई श्रवण गर्नुभयो। यहाँ मैले राम्रोसँग बस्न पाएको छु, यहाँ राम्रोसँग मैले भरिपूर्ण तरिकाले खान पाएको छु, यहाँ लगाउन पाएको छु भनेर उहाँले हामीलाई बताइसक्नु भएको छ। र यति व्यवस्था गर्ने कसले त हेर्नुहोस्, हाम्रो मैनादेवी आमाले। एकदम जोरदार ताली बजाएर सम्मान गरिदिनु, सबैजनाले जोरदार ताली बजाएर सम्मान गरौँ। अवश्य पनि यस्तै यस्तै साना साना बाबुहरूलाई आदरणीय हाम्रो आमाले पाल्नु भएको छ। यहाँ आफ्नै छोरा जस्तै बनाएर, आमा मात्र होइन हजुरहरूले पनि, सम्पूर्ण यहाँ समाज जति पनि समाजमा यहाँ हाम्रो आमा समूहहरू हुनुहुन्छ, ममतामयी माताहरू हुनुहुन्छ, राम जस्तै भगवान जस्तै पिताहरू हुनुहुन्छ, उहाँहरूले यहाँको संरक्षक गरिरहनु भएको छ। मुख्य निर्देशना हाम्रो आमाले गरिरहनु भएको छ। त्यसकारण भक्तवृन्दहरू, मैले हजुरलाई बारम्बार आग्रह के गरिरहेको छु, सहयोग गर्नुहोस्। यो हाम्रो लागि होइन, यही आश्रमको निमित्त, यही साना साना बाबुहरूको निमित्त। कसैलाई पनि लाग्दैन होला यी अनाथ जस्ता छन्, यी दुःख पाएका छन् जस्तो कसैलाई पनि लाग्दैन होला। अहिलेको अनुहार हेरेर, सुरेन्द्र बानियाजीको अनुहार हेरेर हेर्नुहोस् त, यति हृष्टपुष्ट बनाएर राख्नु भएको छ आफ्नै छोरा जस्तै। विशेष विशेष धन्यवाद हाम्रो आदरणीय मैनादेवी आमालाई। भगवानको कृपा सधैँभरि लागिराखोस् र यो समाज, यहाँ जति पनि हजुरहरू हुनुहुन्छ सधैँभरि भगवानको कृपा लागिराखोस् कि यस्तै यस्तै बाबु नानीहरूलाई सेवा गर्न पाऊँ भनेर भगवानले सधैँभरि आशीर्वाद प्रदान गरौँ। अब हामी फेरि पनि केही लेख हामी श्रवण गर्दैछौँ। यही अनाथ आश्रमकी अध्यक्ष आदरणीय आमा मैनादेवी आमाका मुखारबिन्दबाट केही लेखलाई हामी श्रवण गरेर भजन कीर्तनलाई ग्रहण गर्दै गर्दै पुनः कथामा प्रवेश गर्नेछौँ। र बाबुहरूलाई कसरी राख्नु भएको छ, कुन व्यवस्थाले राख्नु भएको छ र यहाँको निमित्त के गर्नुपर्छ भनेर सहयोगको निमित्त आदरणीय हामी पनि लागेका छौँ, आमा पनि लागिरहनु भएको छ। आमाले सुन्दर सुन्दर पुस्तकहरू पनि निर्माण गर्नुभएको छ, आफ्ना लेखहरू। अब हामी मैनादेवी आमाकै मुखारबिन्दबाट यो लेखलाई
यो शब्दहरूलाई हामी श्रवण गर्नेछौँ। तत्पश्चात भजन कीर्तन गर्दै गर्दै पुनः श्रीमद् भागवत कथामा प्रवेश गर्नेछौँ। गोपालदास संकीर्तन समूह पेज जो भक्तहरूले हेर्नु भएको छ सेयर गरिदिनु होला भन्दै आउनुहोस् आमाका मुखारविन्दबाट निक्लेका यी बाणीहरूलाई सबैले ग्रहण गरौँ। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सद्गुरुदेवलाई नमन गर्दै सम्पूर्ण कला प्रेमी हाम्रा सङ्गीतकारज्यूहरूलाई नमन गर्दै सम्पूर्ण यहाँ उपस्थित बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा नमन गर्दै म केही कुराहरू गर्न चाहन्छु। यो आश्रम 53 सालमा दर्ता भएर आजसम्म मैले 25 वर्ष यो आश्रममा बिताइसकेको छु र यसमा 36 जना बालबालिकालाई यहाँबाट विदाई गरी 26 जना बालबालिकालाई यहाँ विदाई गरिएको छ। अहिले यहाँ 9 जना बालबालिका छन्। हामीले 25 जना बालबालिका पाल्न हामी तयार छौँ। बच्चा नपाएको कारणले थोरै छन् र हाम्रो चैतमा बालबालिकाहरू बढ्ने छन् र आज म धेरै खुसी छु। हाम्रा सम्पूर्ण दिदीबहिनीहरू उपस्थित हुनुभएको छ र यो उपस्थिति हाम्रो पुरै 6 दिनै भइदिनु होला भन्न चाहन्छु। किनभने मेरा प्यारा आमा समूहका दिदीबहिनीहरू हुनुहुन्छ। नजिकको तीर्थ भेला भइरहेको छ यो आश्रम। किनभने नजिक पनि तीर्थ हुन सक्छ, केही विचार गर्नुहोला। मैले धेरै कुरा गर्न चाहन्न। यस्ता महान व्यक्तित्व गुरुहरूको हामीले श्रवण गर्न छ। यो समयलाई मैले धेरै लस गर्न चाहन्न भन्न चाहन्छु। किनभने वृन्दावनमा शिक्षा लिएर अहिले सुर्खेतमा घर हो उहाँको। आज हामीलाई यस्ता महान बाणीहरू पवित्र बाणीहरू सुनाउनको लागि गुरुहरू उहाँदेखि आउनुभएको छ र हाम्रा कृष्ण सुवेदी गुरु हुनुहुन्छ। उहाँले धेरै राम्रा कीर्तनहरू गाउनुहुँदो रहेछ। मैले पनि बल्ल सुन्न पाएँ। यो हाम्रो अहोभाग्य हो भन्न चाहन्छु। र गोपाल सङ्कीर्तनले समूहले यो आश्रमलाई यस्तो महत्त्व दिएर यस्तो कामहरू गर्नुभयो, यस्ता कार्यक्रमहरू राखिदिनु भयो। उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र हाम्रा कीर्तनिया बुवा दाई भाइहरू पनि यहाँ आएर खुसी साथ भजन कीर्तन गाउनु भएको छ। उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रा दीपक पाण्डे यो जुन साउन्ड सिस्टममा हुनुहुन्छ, हाम्रा दीपक पाण्डे भाइ खिच्नमा हुनुहुन्छ, उहाँलाई पनि आभार व्यक्त गर्दै मैले रचेको किताब हो यो। किनभने यसमा किताबलाई हामीले एउटा साधारण पाना जस्तो मानिरहेका छौँ। यो किताबमा मैले अमूल्य कुराहरू लेखेको मलाई याद छ। त्यस कारणले मैले यो पुरानो किताब पढेर हजुरहरूलाई हामीले किताब पढ्न पर्ने पो रहेछ, हामीले पढेका रहेनछौँ भन्ने गराउनको लागि पनि मैले यो पुरानै किताब लिएर आज हजुरहरूलाई सुनाउँदैछु। यसको शीर्षक छ बोलाइसक्यो कालले। हामी बोलाइसकेको छ हामीलाई कालले, तर हामी अगाडि हिँडिरहेका छौँ, पछि फर्केर हेरेका छैनौँ। हे ईश्वर तिमी बिना कोही छैन जगतमा, अदृश्य भई देख्दछौ तिमीले जगत संसारमा। माया जालमा फसेका छन् सम्पूर्ण प्राणीहरू, रिसले बिर्सन्छन् ईश्वरलाई, पाप बढाउँछन् जनहरू। बल छन् दिन बिताउँछन् कल झगडा गरी, बल छन्जेल भन्दछ नरले देखा काँच तोहरी। बल छन्जरी भन्दछ नरले संसार नै साँचो हो, यो संसारमा मनुष्यलाई छोराछोरीकै खाँचो हो। म आफै सृष्टि गरेको छु भनी धन सम्पत्ति जमाउँछ, मर्न पर्छ भनेर सम्झँदैन दान गर्न हात कमाउँछ। मेरा नयाँ छिमेकी भनी ऐँचो पैँचो गर्दछ, छोरा छोरी नै मेरा हुन्
भनेर भर पर्दछ। बोलाइसक्यो कालले छोडिसक्यो घरले, छोरा छोरी पनि टाढा हुनेछन् भनेर बुझ्दैनौ नि नरले। कामै कामले दिन बित्यो समाइसक्यो रातले, अझै पनि सम्झँदैन ईश्वर यो मनुष्य जातले। बालक भई जन्म लिन्छ जवान हुन्छ फेरि, बुढो भई रोगी हुँदा होस आउँदैन केही। जन्म कसले दियो बालक जवान, बुढो कसले बनायो रोगी। इष्ट मित्र छोरा छोरी किन टाढा हुँदै गयो, कसले बनायो सोगी। आँखाले देख्दैन कानले सुन्दैन, हात पाखुरा चल्दैन। सुती सुती मनमा लागेको खाने कुरा पाउँदैन। शरीर हुन्छ बुढो रोगी, बैराग लाग्ने आउँछ दिन। बल हुँदा गरेको पाप सम्झेर हुन्छ मन छिन छिन। नाकमा सिँगान मुखमा ल्याएर ओछ्यानमा दिशा पिसार, हुँदा पनि बुझ्दैन नरले ईश्वर भगवानको लीला। ऐँचो पैँचो दिन स्वतन गरी खुसी भए छिमेकीहरू पनि, हात पाखुरा चलन गरी खुसी भए छोरा बुहारी पनि। रोग लागे शरीरमा आफ्नो हातमा छैन धन, घृणा गर्छन् आफन्तले यही हो नर्क भनी जान। आफ्नो स्वार्थ पुरा गर्न सबैले माया गर्दछन्, स्वार्थ पुरा भएपछि पक्कै नै बिचा पार्दछन्। हरियाली थियो जीवन थाल्दै गयो सुक्न, सकिँदैन कसै गरी कालसँग लुक्न। दिशा लाग्दा भोक लाग्दा बाधा कति हुन्छ, छोरा छोरीले आँखी तर्दा यो मन कति रुन्छ। आयु छँदै दिन बित्यो संसार साँचो मानी, दुःख पर्दा थाहा भयो माया झुटो भनी। काँक्राको कैना जस्तो शरीर हेर्दा हेर्दै च्याउ भयो, मर्न पाए हुन्थ्यो नि बरु छोरा छोरीलाई जाउ भयो। नसक्छौँ राम नाम लिन खाली शोक मात्र गर्दछौँ, बल र आयु छँदै गरेन धर्म पछुताएर मर्दछौँ। डुबेर दिशा पिसाबमा रोइ बस्छ धरधरी, आपत विपत र दुःखको समुद्रमा सम्झन्छ बल्ल हरि। माता पिता लिने लिने हर्ने भर्ने उनै हरि, आउँछ काल लान्छ टिपी छोड्दैन कस्तै गरी। ईश्वरलाई बिर्साइदिन्छ यो मायाको जालले, नदेखिकन प्राण लगिदिन्छ ट्याप्प टिपी कालले। यो ब्रह्माण्डमा जति प्राणीहरू छन् ईश्वरकै आधार, ईश्वरकै हुकुममा चल्दछ संसारको कारबार। चन्द्र सूर्य र तारा पनि उदाउँछन् अस्ताउँछन्, दिन रात पनि ईश्वरकै आज्ञाबाट चल्दछन्। बाँच्नु हुन्न पाप गरी पृथ्वीको बोझ, बोलाइसक्यो कालले अब स्वर्ग जाने बाटो खोज। बिरुवा उमार्छ फल पनि ईश्वरकै आज्ञाबाट फल्दछ, बालक जन्मन्छ जवान बुढो ईश्वरकै आज्ञाबाट बन्दछ। पाइँदैन बाँच्न गए पनि कस्तै उच्च स्वरले, वृद्ध रोगी बनाई प्राण हटाई लानुहुन्छ ईश्वरले। यी मेरा कविताहरू सद्गुरुमा अर्पण गर्दै भगवानमा अर्पण गर्दै बिदा हुन्छु। हस्, हरि बोल। जोरदार ताली बजाएर सम्मान गर्नुहोला हाम्रो आमालाई। सुन्दर लेख हामीलाई श्रवण गराइसक्नु भएको छ, जोरदार ताली। र हजुरलाई म पुनः आग्रह गर्न चाहन्छु, गोपालदास संकीर्तन समूह पेज सबैले हेरिराख्नु होला। 12 बजेदेखि 3 बजेसम्म हाम्रो प्रत्यक्ष प्रसारण यहाँ भइरहेको छ।
हजुरहरू यो पेजबाट कतै पनि नजानु होला है। 3 घण्टा भगवानको निमित्त यहाँका बाल बालिकाहरूको निमित्त सबै जोडिराख्नु होला। 3 घण्टापछि काम हामीले गर्नेछौँ। कामले त कहिल्यै फुर्सद पाइँदैन। धन्न आज भक्तहरूको आगमन भएको छ, एकदमै हृदय नै खुसी लागिरहेको छ। आमाहरूको आगमनमा, साना साना बाबु नानीहरूको आगमनमा। यस्तो कोरोनाको महामारी पनि चलिरहेको छ, तर हामी सामाजिक दूरी कायम गर्दै गर्दै यहीँका रोगीहरूलाई घरमै हामीले सेवा गर्दै गर्दै यहाँ आउन सक्ने भक्तहरू यहाँ आएका छौँ। हामीलाई बहुत खुसी पनि लागिरहेको छ भक्तहरू। र अनाथ बाल बालिकाहरूको निमित्त हजुरहरूले दान पुण्य पनि गर्दै गर्नु होला। र आज आउनुभएका भक्तहरूले यदि छिमेकीमा थाहा छैन भने हजुरहरूले बताइदिनु पनि होला। हजुरको थोरै सहयोगले पनि यहाँ धेरै उत्थान हुनेछ भक्तहरू। त्यसै कारणले आउनुहोस्, अब सबैजना मिलेर एउटा सुन्दर कीर्तनमा आनन्द लिनेछौँ र श्रीमद् भागवत कथामा प्रवेश गर्नेछौँ। सबैले तन मन धनले सहयोग गर्नुहोला। आउनुहोस्, सुन्दर यो कीर्तनलाई श्रवण गरौँ। उठेर नृत्य पनि गर्नुहोला। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। बाबा आमाको सेवा गर्नु होला, भगवानको सेवा गर्नु होला। राधे सधैँ भन्ने गर। हरे राम हरे कृष्ण सधैँ भन्ने गर। शिरमाथि काल घुमेको कसलाई के थाहा छ र श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सबैले गाउनु होला। सबैजना उठेर हरि बोल। हरे राम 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 भगवान। राम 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 भगवान। भजन कीर्तन गरेदेखि पुग्छौँ परम धाम श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। हरि बोल। दान धर्म तीर्थ व्रत सधैँ गर्ने गर। हेर्नुहोस् है, भजनले पनि भनेको छ दान धर्म तीर्थ व्रत सबै गर्नुपर्छ। यो अनाथ आश्रममा पोहोर पनि गरेकी थिए, त्योभन्दा पहिलाको वर्ष पनि गरेकी थिए। अहिले किन गर्नु पर्यो भनेर कसैले पनि नभन्नु होला। ख्याल गरौँ है, दान जति गर्यो त्यति नै हामीले माथि गएर खान पाउने हो। श्रम दान पनि हुन्छ भक्तहरू। दान भनेर यो पैसै माग्नु खोजे यिनीहरूले भनेर नसोच्नु होला। बिहान यहाँ झाडु बढार्नु होला। यहाँ बाबुहरूका कपडाहरू मैलेका छन् कि आएर दर्शन गर्नु होला। ओ कोठामा के भइरहेको छ
यो पनि दान हो। ख्याल गर्नु होला, यही भन्छ भगवानले, दान धर्म तीर्थ व्रत सधैँ गर्ने गर, दान धर्म तीर्थ व्रत सधैँ गर्ने गर। यति गरेपछि के हुन्छ? वैकुण्ठमा जाने बाटो तिमीलाई सरसर श्री रामको सेवा गर्नु बाबामाको कीर्तन गर्नु श्री रामको सेवा गर्नु बाबामाको कीर्तन गर्नु श्री रामको सेवा गर्नु बाबामाको कीर्तन गर्नु श्री रामको। सबका बाबा आमा। हेर्नुहोस् त, केही थाहा छैन, भोलिको भरै छैन। अहिले नै समय हुँदा दान पुण्य गरौँ र यस्तै यस्तै धामहरूमा यस्तै यस्तै आश्रमहरूमा जाने मन बनाऊ। हेर्नुहोस् है, यसैबीचमा आदरणीय हाम्रो सत्यम साउन्डका प्रोप्राइटर आदरणीय यज्ञ भोटेलज्यूको आगमन भएको छ। धार्मिक व्यक्तित्व, एकदम उहाँलाई जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। त्यसले अगाडि आएर हाम्रो भोटेलको अस्पतालबाट फुल प्रसाद ग्रहण गरिदिनु होला। र हाम्रो अत्यन्तै वरिष्ठ सङ्गीतकर्मी पनि भन्न चाहन्छु, उहाँलाई वरिष्ठ टेक्निसियन पनि भन्न चाहन्छु। अत्यन्त सुन्दर मान्छे पनि हँसिलो प्रज्वल पाण्डेजी हुनुहुन्छ। कहिले रिसाउन नजान्ने, सधैँभरि मैले हँसिलो उहाँहरू देखेको छु। उहाँ पनि धार्मिक व्यक्तित्व हुनुहुन्छ। यस्तै यस्तै धर्मको काममा आफ्ना पाइलाहरू अगाडि बढाउनुहुन्छ। जोरदार ताली। भजनले भनिरहेको थियो, आज हो कि भोलि जाने सबका आमा बाबा, आज हो कि भोलि जाने सबका आमा बाबा, मर्ने बेला हुँदा पनि के को माया ओ सम्पत्ति। हेर्नुहोस् त, मर्ने बेला हुँदा पनि सम्पत्तिको माया श्री रामको सेवा गर्नु बाबा आमाको कीर्तन गर्नु श्री रामको सेवा गर्नु बाबा आमाको कीर्तन गर्नु श्री रामको सेवा गर्नु बाबा आमाको कीर्तन गर्नु श्री रामको। आदि उमेर हाम्रो भइसकेको छ, अब पछिको आदि भागवतमय बनाउनु होला। अवश्य पनि सेवा गर्नु बाबा आमाको। र त्यति मात्र नभएर यहाँका बालबालिकाहरूको जो दुःख पाएका छन्, बाटो बाटोमा हुनुहुन्छ, उहाँहरूको निमित्त पनि हामीले सहयोग गर्नुपर्छ। र सचिवालयमा यदि वैकुण्ठ जाने टिकट मैले पनि प्राप्त गर्न सकौँ भनेर हजुरको मनमा लागेको छ भने अहिले त हामी कथा सुनौ, जाने बेलामा अवश्य पनि वैकुण्ठ जाने टिकट सबैले लिएर जानुहोला। यो के को लागि त? यहीँको लागि, हजुरकै ठाउँको लागि हो। हजुरले दिएको द्रव्यले यहाँ महल बन्छ, अझै ठुलो महल बन्छ भने के को लागि? यही समाज विकासको निमित्त। धेरै धेरै टाढाबाट तीर्थाटनका भक्तहरू, धेरै तीर्थबाट भक्तहरू आउनुभयो भने बस्ने ठाउँ, खाने ठाउँ छैन। हेर्नुहोस् त भक्तहरू, हामी यति जुटेका छौँ, एउटा कोठामा धौ धौ गरेर हामी यहाँ बसिरहेका छौँ, गुरुलाई बसालेका छौँ। हाम्रा साथीहरू त घरै घरबाट आएर पनि यहाँ सहयोग गरिरहेका छौँ भने हजुरहरूको थोरै थोरै द्रव्यले यहाँ महल बन्छ।
र यसै गरी अर्को साल फेरि अर्को गुरु आउनुभयो भने यहाँ हामी नै आयौँ भने पनि बस्ने व्यवस्था हुनेछ। ख्याल गर्नु होला, सबैले जाने बेलामा वैकुण्ठ जाने टिकट सबैले लिएर जानुहोला भन्दै आउनुहोस्। पुनः श्रीमद् भागवत कथामा प्रवेश गरौँ। भक्तवत्सल भगवानको जय जय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। भद्रं कर्णेभिः शृणुयामदेवा भद्रं पश्येम। वेद मन्त्रले यही भन्छ कि त्यही कुरा सुन्नु जो राम्रो होस्, त्यही कुरा देख्नु जो राम्रो होस्, जो परमात्मालाई मिलाउन सकोस् त्यही कुरा देख्नु, त्यही कुरा सुन्नु, त्यही कुरा प्रयोग गर्नु। त्यो के हो? केवल भगवानको सत्संग मात्रै हो। हामीहरूले सुन्यौं, भागवत सुन्ने अधिकारी को छ, भागवत कस्तोले सुन्न पाउँछ भनेर अहिले भर्खर मैले बहुत धेरै दृष्टान्तहरू दिएर हजुरहरूलाई सम्झाएँ। कति सम्झाउन सकेन, हजुरहरूले कति सम्झिन सक्नुभयो, त्यो कुरामा पनि भर पर्छ। अब अगाडि भर्खर भागवत त सुरु भएको छ हाम्रो, आज दोस्रो दिन हो, भागवत बल्ल सुरु गरिँदैछ। 1 वर्षसम्म बोले पनि नसिद्धिने ग्रन्थ हो एउटा समुद्र। मैले अघि भनेको थिएँ जस्तो प्रकारले समुद्रबाट एक लोटा पानी निकालेपछि कहीं साध्य हुन्छ? ठुला ठुला ट्याङ्करहरू निकाले पनि समुद्रको पानी अलिकति पनि कम हुनेवाला छैन। त्यस्तै यो भागवत पनि जति भने पनि कम हुनेवाला छैन। हजारौं वर्षको सत्र हो यो। हजारौं वर्षसम्म ऋषिमुनिहरूले श्रवण गर्नुभएको थियो। हामीहरूले त 7 दिनमा सुन्नुपर्ने हुन्छ। अनि कहाँबाट प्रसङ्ग जोडी जोडी सबै कुरा सम्झाउनु पर्यो। प्रसङ्ग मात्रै भने पनि बुझ्न गाह्रो छ अहिले। कहाँ सुखदेवजी, कहाँ सुखजी, कहाँ गोपीजी, दुनियाँभरको दृष्टान्त दिदी सम्झाउनु पर्छ, बल्ल बुझ्न सजिलो हुन्छ, नत्र गाह्रो छ नि महाराज। सुखदेवजी को थिए? पण्डितले सुखदेव त भन्यो, अब 7 दिनसम्म सुनियो, लास्टमा त्यही कुरा बुझिँदैन। परीक्षित को थियो? कसका बाबुको छोरो थियो? त्यो कहाँ सुनाए त्यसको कथा? हामीले केही बुझेनौँ, दिमागमा केही पनि आएन। सबै कथाहरू आउनेछन्, तर 7 दिनसम्म बसेर सुन्नुहोला। जीवनको कल्याणको लागि भागवत शास्त्र यस्तो हो जो कल्प वृक्ष हो। जे माग्छौं त्यो प्राप्त पनि हुन्छ, मुक्ति माग्छौं मुक्ति पनि प्राप्त हुन्छ, धन सम्पत्ति माग्छौं धन सम्पत्ति पनि प्राप्त हुन्छ, तर त्यसलाई ध्यान दिएर जीवनमा उतार्नु पर्यो। एउटा मात्रै पनि कुरो शास्त्रले भनेको जीवनमा उतार्नु। यो जो म बोलिरहेको छु त्यो म बोलेको होइन, जुन शास्त्रमा कुरा बोलिरहेको छ त्यही कुरा मैले आफ्नो भगवानद्वारा मैले प्रस्तुत गर्दैछु यहाँहरूलाई। म त एउटा सानो 21-22 वर्षको बालक, कहाँको बालक, 2-4 वर्ष पढेको बालक, ममा त्यति क्षमता छैन जो हजुरलाई सम्झाउन सकु। त शास्त्रको कृपा, भगवानको कृपा, जो मेरो भित्र भगवान आएर विराजमान हुनुहुन्छ, उहाँले नै मलाई बोल्ने शक्ति प्रदान गर्नु भएको छ, जो हजुरहरूलाई यस्तो कुराहरू सम्झाउँदै छु। बाँकी मेरो सामर्थ्य छैन कि म यस्ता कुराहरू गर्न सकु। त्यो त केवल भगवानको दृष्टि, भगवानको कृपाद्वारा नै प्राप्त भएको छ। नैमिषारण्य नाम गरेको एउटा दिव्य भूमि छ। नैमिषारण्य कसरी रह्यो भन्ने पनि त्यो लामो कहानी छ। ब्रह्माजीले एउटा निमि छोड्नु भएको थियो चक्र, त्यही गएर जहाँ वनमा बसेको छ त्यही दिव्य भूमिको नाम हो नैमिषारण्य। 88,000 सौनकादि ऋषिहरू विराजमान छन्। सुदजी महाराज प्रधान वक्ता बन्नु भएको छ, कथा श्रवण गराउँदै हुनुहुन्छ। सौनकादि ऋषिहरूले प्रश्न गरेका छन् 6 प्रश्न। यही 6 प्रश्नको साथसाथमा पुरा भागवत सुदजीले सुनाउनु भएको छ। यति 6 प्रश्नको जवाब हामीहरूले जान्यौं भने जीवनमा मुक्ति हुन्छ। किम श्रेयः शास्त्र सारः कः स्वावतार प्रयोजनम्, किम कर्म केवतारस्य धर्म कम शरणम्। पहिलो प्रश्न, प्राणी मात्रको कल्याण कसरी होस्? अब तपाईं भन्नुहुन्छ कि वेद वेदान्तहरू पढोस्, उपनिषदहरू पढोस् अनि उसको कल्याण हुन्छ।
तर वेद वेदान्तहरू बहुत धेरै पुराणहरू छन्, उनीहरूले अलग अलग कुरा भन्ने गर्छन्। त्यसैले यो बताइदिनुहोस् कि शास्त्र सार कह, सम्पूर्ण शास्त्रको सार के हो? भगवान यो धरतीमा आउनुभयो, कसैले भन्छन् कंसलाई मार्नलाई, कसैले भन्छन् दही माखन चोरेर खानलाई, कसैले भन्छन् आफ्नो आफ्नो लागि, सबैको आफ्नो आफ्नो मत छ। भगवान किन आउनुभयो? तेस्रो प्रश्न। चौथो प्रश्न, भगवानले आएर के लीला गर्नुभयो? पाँचौं प्रश्न, भगवानका अवतार कति छन् पृथ्वीमा? र अन्तिम प्रश्न, भगवानको संकल्प छ धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। गीतामा भगवानले भन्नुभएको छ अर्जुनजीलाई, जब जब धर्मको हानि हुन्छ अनि भगवानले अवतार लिने गर्नुहुन्छ, भगवान अवतार लिनुहुन्छ र जब यो धराधामलाई छोडेर आफ्नो धाममा जानुहुन्छ, त्यति बेला धर्मकम शरणम गतः, त्यो धर्म कसको शरणमा जान्छ? यी 6 प्रश्न सोधेका छन् सौनकादि ऋषिहरूले। सुतजीले भन्नुभयो, ऋषि मुनिहरू बहुत दिव्य प्रश्न गरेका छौ, त्यहाँभन्दा पहिला म आफ्नो गुरुदेवको ध्यान गर्छु, त्यसपछि तिमीहरूको प्रश्नको जवाब दिनेछु भनेर 2 श्लोकमा दिव्य आफ्नो गुरुदेव सुखदेवजीको ध्यान गर्नुभएको छ। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यम् द्वैपायनो विरह कातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यस्वानुभावमखिलश्रुतिसारमेकम् अध्यात्मदीपिमतितीर्षतां तमोन्धम् संसारिणां करुणयाः पुराणगुह्यम् तं व्यासमुपयामि गुरुं मुनीन् प्रभ्रजन्तमनुपेतमपेतकृत्यम्। जो सुखदेव जी जन्म लिँदा बित्तिकै घरलाई छोडेर वनमा जानुभयो। माता पिता पुत्र पुत्र पुकार्दै हुनुहुन्छ, तर सुखदेव जीले फर्केर पनि हेर्नु। किन फर्किनु भएन? माता पिता त भगवान भन्ने गरिन्छ, तर सुखदेव जी माता पितासँग नबसेर जन्मिँदा जन्मिँदै जंगलमा किन गए? सुखदेव जी बडो विरक्त सन्त हुनुहुन्छ। जन्ममै 12 वर्ष नै गर्भमा बस्नु भएको छ, बल्ल जन्म लिनुभयो। भगवानले आशीर्वाद दिनुभयो, मेरो मायाले तँलाई केही पनि गर्न सक्नेवाला छैन त जा। यही भएर त नत्र कहाँ जोतै घर छोड्न सक्छ, जन्मिँदा बित्तिकै तुरुन्त जानुभयो। व्यासजीले पुकार्नु भएको छ, तर सुखदेवजीले फर्केर पनि हेर्नु भएन। किन हेरेपछि आँखा र आँखा जुध्यो भने अनि प्रेम सुरु हुन्छ। त्यसैले सुखदेवजीले मैले हेर्छु माता पितालाई हेरे भने उनीहरूको आँखाको प्रेम आँखा यस्तो चिज हो जो प्रेमलाई बुझ्ने, मुखले बोलेर भन्दा पनि आँखाको दृष्टिले प्रेमलाई छिटो बुझ्न सकिन्छ। वास्तविक प्रेमी जो हुन्छ, चाहे संसारी प्रेमी होस् या भगवानको प्रेमी होस्। त्यसैले जब मैले हेर्छु आँखा दुई भयो भने अनि प्रेम गाढ प्रगाढ हुनेछ। त्यसैले म बिना हेर्दै जान्छु भने सुखदेवजी जाँदैन। व्यासजीको मनमा चिन्ता। पुत्र जब जन्मिँदै जाँदा कतिको दुःख हुन्छ त सबैलाई थाहा छ। व्यासजी पनि चिन्तित हुनुभयो। यस्ता सुखदेवजीलाई प्रणाम गर्दै सुतजीले भन्नुभएको छ, उनीहरू तिमीहरूले बहुत दिव्य प्रश्न गरेका छौ। मानव मात्रको कल्याण कसरी होस्? मुनयः साधु पृष्ठो। बहुत साधु प्रश्न, बहुत दिव्य प्रश्न, बहुत उत्तम प्रश्न गरेका छौ। अब ध्यान दिएर सुन, एकाग्र भएर सुन। व्यक्तिको कल्याण त्यसैमा हुन्छ कि ऊ भगवानसँग अहेतुकी प्रेम गरोस्। अहेतुकी भक्ति, अहेतुकी प्रेम भनेको हेतु रही, कामना रही। हामीले गणेशजीलाई गएर 108 लड्डु चढाउँछौँ। गणेशजी मलाई परीक्षामा प्रथम श्रेणीमा पास गराइदिनु पर्यो। कदाचित गणेश भगवानले तेस्रो श्रेणीमा पास गराइदिनु भयो भने पनि अनि लड्डु पनि 108 तिया कम हुन्छ। फेरि हाम्रो बाधा भएको थियो प्रथम श्रेणीको 108 दिन्छु भनेको थिएँ, तेस्रो श्रेणी दिनुभयो। अब आधा नै दिने हो फल पनि। यस्तो भक्ति हुनु भएन, हेतु रही।
हेतुरहित भक्ति हेतुरहित प्रेम कसले कसलाई गर्छ? एउटी माताले एउटा पुत्रलाई, आमाले आफ्नो बच्चालाई स्वाभाविक प्रेम हुन्छ, चाहे त्यो छोरा घरमा होस् चाहे त्यो छोरा विदेशमा होस्, घरमा कुनै खानेकुरा बन्छ पहिलो याद छोराको आउँछ। यो कुरा सबैलाई थाहा छ। एउटी श्रीमतीलाई आफ्नो श्रीमानको वास्तविक यदि वास्तविक पत्नी धर्मको पालन गर्छ भने उसले जुन प्रेम गर्छ पतिलाई, यस्तो खालको निष्काम प्रेम हुनु पर्यो भगवानसँग पनि। आमाले यही भनेर लालन पोषण गर्दैनन् कि ठुलो भएर यसले मलाई हेरोस् पालन गरोस्, यो हेतुले आमाले पालन गर्दिनन्। हामीहरूको पनि भगवानसँगको प्रेम कुनै हेतु रहित होस्, मानव मात्रको कल्याण त्यसैमा छ भनेर सुतजीले यस्तो प्रकारले सम्झाउँदै हुनुहुन्छ। स्वाभाविक प्रेम होस्, कुनै बिना स्वार्थको प्रेम। म यो दिन्छु उसले यो दियो मैले पनि दिनुपर्छ, यो होइन। मैले बताइसके माताले जुन प्रेम गर्छिन्, माता केवल मनुष्यमा मात्रै होइन जनावरको पनि आफ्नो बच्चालाई कति प्रेम गर्छन्। जब हामीहरूले देख्ने गर्छौं कुनै बच्चा जन्मियो जनावरको अथवा त्यो त्यहाँ मर्यो त्यसैले लैदियो भने त्यो जनावर रोइरहेको हुन्छ। याद गर्नु, चराचुरुङ्गीहरू बच्चाको लागि कति टाढाबाट त्यो चाराहरू ल्याएर खिलाउने गर्छन्। यो माताको प्रेम हो, आमाको प्रेम हो। आमा नै संसारलाई दिनेवाली हुन्, आमा नै संसारको पालन गर्नेवाली हुन्। यस्तै आमाको चरण कमलमा कोटि कोटि वन्दन। यस्तो प्रकारको प्रेम हुनु पर्यो भगवानसँग। भक्ति भयो भने भक्तिकै पुत्र हुन्, ज्ञान वैराग्य यो त आइहाल्छ। प्रेम त हुनु पर्यो भगवानसँग, संसारमा बस्नु पर्यो, तर यो पनि थाहा हुनु पर्यो कि हामीलाई भगवानको धाम यो घर छोडेर अर्को घर पनि जानु छ। यही घरमा भुलियो भने त्यही उल्झिन्छ। फेरि एउटी सानी कन्या जन्म भयो, 4-5 वर्षको कन्यालाई सोध्यौं हामीले, तिम्रो घर कहाँ हो, को हौ तिमी? उसको परिचय के हुन्छ? म फलानाको छोरी, मेरो घर यहाँ, मेरो माता पिता यो, मेरो दाइ यो, मेरो भाइ यो। तर जब त्यही कन्या बिहे हुन्छ, बिहे भएपछि बिल्कुल स्वभाव चेन्ज हुन्छ। तिम्रो परिचय के हो? म फलानाको श्रीमती, म फलानाको बुहारी, यो मेरो घर हो, यो गाडी मेरो हो, यी बच्चा बच्ची मेरा हुन्, ये सासू ससुरा मेरा हुन्, यो जेठाजु देवर यो मेरा हुन्। अब माइतबाट घर आएन, घर आएपछि माइत जाने फुर्सद हुँदैन, सबैलाई थाहा छ। आफ्नो आफ्नो हतार, आफ्नो आफ्नो काम। कदाचित काम परेर माइतमा बोलाइयो भने पनि जान्छन्, 2-4 दिन बस्छन्। पतिदेवको अफिस छ, बच्चा बच्चीको स्कुल छ, मातालाई हात जोड्दै भन्छन्, आमा अब यहाँभन्दा धेरै बस्न सक्दिनँ म उनलाई खाना बनाएर कसले दिन्छ, बच्चा बच्चीको ड्रेस धुने छ, अब म लागेँ। अब उसलाई वास्तविक कुरा थाहा भयो कि त्यो घर मेरो घर यो होइन जहाँ म अहिले छु, मेरो वास्तविक घर त त्यो हो जहाँ मलाई जानु छ। हामीलाई पनि त्यो थाहा होस्, हामी यहाँ बसिरहेका छौं, यो त केवल संसार, यो गाडी हो, गाडी। गाडीलाई कुनै घरमा बसेको धर्मशालालाई आफ्नो मान्यौ भने त्यो मूर्खता हो। हामीलाई याद हुनुपर्छ, गाडीमा बसेपछि झर्न पनि पर्छ। कहाँसम्मको टिकट लिएका छौं त्यहीसम्मको मात्रै हामीले सवार गर्न सक्छौं, यात्रा गर्न सक्छौं, त्यहाँभन्दा अगाडिको यात्रा गर्न सक्दैन। त्यसैगरी संसारमा त खूब बस्नुस्, खूब माया प्रेम सबैसँग बढाउनुस्, खूब व्यापार बिजनेस पनि बढाउनुस्, खूब यस कीर्तिहरू पनि बढाउनुस्, चङ्गा उडाउनुस् खूब। तर चङ्गा साँझ पर्न भन्दा पहिल्यै त्यसलाई समेलिएन भने त्यो छुट्छ, त्यसको कुनै पनि अर्थ हुँदैन। व्यापार बिजनेस पनि त्यस्तै चीज हो, बहुत फैलाउनु पर्छ तर सम्हाल्न पनि सोच्नु पर्छ। अतै त्यही व्यापार बिजनेसको कारणले छोराछोरीको पछि लडाई नहोस्, झगडा नहोस्, भाइ भाइमा लडाई नहोस् इत्यादि धेरै कारणहरू दृष्टान्तहरू समाजमा घटेकै छन्। त्यो मैले कुनै बताउनु पर्दैन। अगाडि गएर तत्त्वहरूको वर्णन गरिएको छ। तत्त्व अनेक प्रकारको हुन्छ। ब्रह्महरूले भगवानलाई एउटा रूपमा हेर्छन्, ज्ञानीहरूले भगवानलाई एउटा रूपमा हेर्छन्, तपस्वीहरूले एउटा रूपमा हेर्छन्, भक्तहरूले भगवानलाई भगवानकै रूपमा हेर्छन्, साकार रूपमा हेर्छन्, मूर्तिको रूपमा पूजा गर्छन्।
यस्तो प्रकारले तत्त्वहरूको पनि वर्णन गर्नुभएको छ। त्यसपछि भगवानको 24 अवतारको प्रसङ्ग छ। अवतारको वर्णन भयो, भगवानका धेरै अवतार छन् तर मुख्य अवतार 24 अवतार हो भनेर सुनाउनु भएको छ। सौनकादि ऋषिहरूले प्रश्न गरेका छन्, यो दिव्य भागवत जुन हजुरले हामीहरूलाई सुनाउँदै हुनुहुन्छ यो कसले रचना गर्यो, किन रचना गर्यो भनेर प्रश्न गर्नुभएको छ। श्रद्धालु भक्तजनहरू, हामीहरू गोपाल दास संकीर्तन समूह फेसबुक पेज लाइभबाट प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। यहाँ पनि धेरै भक्तहरू आज हिजोको भन्दा उपस्थित राम्रो छ। हिजो त हुनुहुन्न थियो, आज पनि हुनुहुन्छ। यस्तै बढ्दै जाओस्। सबै 7 दिनसम्म आउनुहोला, आनन्द कथा श्रवण गर्नुहोला, आनन्द लिनुहोला। जीवनको यो कोरोनाले सबैलाई टेन्सन बनाइरहेको छ, चिन्ता बनाइरहेको छ। यस्तो अवसरमा सत्सङ्ग कार्यक्रममा सबैले आनन्द लिनुहोला भन्दै आउनुहोस्। फेरि एउटा दिव्य भजनमा नृत्य गरेर फेरि कथालाई अगाडि बढाउनेछौँ। श्री राधे, हरिओम। बोली गोविन्द भगवानको जय हो। जय भन्नाले ठुलो स्वरमा सबैले भन्नु होला है। निद्रा देवीले छोएकी छन् भने पनि भागेर जान्छ। त्यो निद्रा हाय हाय आउँछ नि हामीलाई। जयकार लगाउने बेलामा ठुलो स्वरमा जयकार लगाऊ, त्यो हाय हाय बाई बाई हुन्छ। त्यसै कारणले सबैले जयकार लगाउँदा ठुलो स्वरमा भन्नु होला, बोले गोविन्द भगवानको कृष्ण कन्हैया लालको। ल हेर्नुहोस् त, निन्द्रा देवी सबै हावामा उडेर भागिसकेकी छन्। आउनुहोस् एउटा सुन्दर कीर्तनमा सबैजना नृत्य गरौँ। जसलाई घुँडा दुख्छ भने उठेर नाच्यो भने त्यो ठिक भएर जान्छ है। ख्याल गर्नु होला। सबैजना आउनुहोस् यो कीर्तनमा, सबैजना सहभागी हौँ। हरे कृष्ण काले मुरली वाले गोपिनीलाई नचाउने नौजाले कृष्ण काले काले बिर्सन पाइँदैन बन्सीवाले मुरली वाले गोपिनीलाई नचाउने नौजाले कृष्ण काले काले बिर्सन पाइँदैन बन्सीवाले काले बिर्सन पाइँदैन बन्सीवाले। उठेर नाच्यो कृष्ण काले कृष्ण पाइँदैन बन्सीवाले दर्शन देउला कृष्ण प्रिया कृष्ण काले कृष्ण पाइँदैन बन्सीवाले कृष्ण पाइँदैन बन्सीवाले। हे भगवान, हजुरले कृष्ण पाउनुहुन्न भनेर सबैले पुकार
अवश्य पनि हाम्रो निर्धारित समय रहेको छ 12 बजेबाट 3 बजेसम्म हामी अखण्ड रूपमा प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। हजुरलाई यो पनि थाहा होस्, गोपालदास संकीर्तनको पेजबाट हजुरले यो निरन्तर हाम्रो प्रत्यक्ष प्रसारणलाई दर्शन गर्न सक्नुहुनेछ। देश विदेशमा रहनुभएका भक्तहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, कृपया हाम्रा साना साना भाइ बहिनीहरू कृपया हल्ला नगरिदिनु होला है। कृपया कोही पनि हल्ला नगरौँ, सबैजना बस्नु होला। यो सत्सङ्ग कक्ष हो, हामीले यहाँ हल्ला गर्यौँ भने धेरै गाह्रो हुन्छ। त्यस कारणले शान्तपूर्वक हाम्रो साना साना बाबुहरूलाई एउटा सुन्दर छोटो भजनबाट हामी आनन्द प्रदान गर्नेछौँ। हरे हल्ला नगर्नु भजन गाउनु, हाम्रा नानीहरू बाबुहरू है, हजुरहरूलाई हल्ला नगर्नु भजन गाउनु, भजन गाउन नजाने ताली बजाउन, भजन गाउनु भजन गाउन नजाने ताली बजाउन, भजन गाउनु भजन गाउन नजाने ताली बजाउन, हे भजन गाउन नजाने ताली बजाउन। सबैले ताली सुनाउनु होला। रामचंद्र भगवान को हामी कहाँ जाने हो केही ठेगान छैन भक्तहरू। त्यसै कारणले मर्नुभन्दा अगाडि दान पुण्य गरेर आफ्नो जीवनलाई धन्य धन्य बनाउनु होला। शान्तपूर्वक एकाग्र चित्त लगाएर भगवानको कीर्तन श्रवण गर्नु होला भन्दै पुनः बाणी हाम्रो आदरणीय सद्गुरु महाराजका मुखारविन्दबाट सबैजनाले ग्रहण गरौँ। हरि ओम श्री राधे बोल भक्त वत्सल भगवान को। भागवत कसले रचना गर्यो यही प्रसंग चलिरहेको छ। द्वापर युगको अन्तमा भगवानको कलावतार रूपमा श्री वेदव्यासजीको जन्म भयो। उहाँले अनेक पुराणहरू अनेक वेदहरू, एक वेदलाई 4 वेद बनाउनु भयो, 17 पुराण पनि लेख्नुभयो, महाभारत पनि लेख्नुभयो। तर पनि मनलाई शान्ति मिलेन, मनमा शान्ति भएन। आफ्ना आश्रममा सरस्वती नदीको तटमा सम्यप्रास नाम गरेको आश्रम छ, त्यहाँ गएर बस्नु भएको थियो। नारदजी आउनुभयो, नारदजीले सोध्नुभयो, अरे व्यासजी हजुर त केही खिन्न मनाउनुहुन्छ कारण? भन्नुभयो, मैले यति उपनिषद वेदहरू पनि लेखेँ, पुराणहरू लेखेँ, तर मेरो मनमा शान्ति छैन महाराज, यसको कारण के हो मलाई बताउनुहोस्। महाराजजीले भन्नुभयो, व्यासजी हजुरले पुराण त लेख्नुभयो, ग्रन्थ त लेख्नुभयो, तर त्यो विद्वानहरूले मात्रै बुझ्ने खालको ग्रन्थ लेख्नुभयो, भक्तहरूले बुझ्ने खालको ग्रन्थ कहीँ पनि लेख्नु भएन। जुन वाणी बहुत विद्वान, बहुत व्याकरण सहित को होस् तर भक्ति रहित होस्, त्यसले कल्याण गर्नेवाला छैन। बहुत राम्रो वाणी होस्, यति मिठास होस्, तर पनि भगवानको भक्ति रहित छ भने त्यसको कुनै पनि अर्थ छैन। नारदजीले सम्झाउँदै हुनुहुन्छ, व्यासजी तपाईले शब्द लेख्नुभयो तर भगवानको भक्तिको वर्णन गरेको ग्रन्थ लेख्नुभयो। किन? भक्ति बड़ी चतुराई बढ़ी और सुंदरता तन में प्रगति है, मान बढ़ो धन धाम बढ़ो, यश कीर्ति हूँ जग में प्रगति है। झूमत द्वार गजेंद्र हजार, सो इंद्र हूँ से कछु नाही घटी है। पर तुलसी जगदीश के भक्ति बिना,
जैसे सुंदर नारी की नाक कटी है। बड़ा दिव्य दृष्टान्त दिनुभएको छ। बुद्धि बढी, चतुराई बढी और सुंदरता तन में प्रगति है। बहुत बुद्धिमान छ, चतुर छ, सुंदर पनि यति छ कि कुरै छोड्दैन। मान बढो धन धाम बढो, यस कीर्ति हूँ जग में प्रगति है। खूब मान सम्मान जगतमा छ, खूब कीर्ति कमाएको छ। झुमत द्वार गजेन्द्र हजार, खूब नोकर चाकर छन् घरमा। अगाडि पछाडि हिँड्ने गाडीहरू छन्, नोकरहरू छन् बहुत। सो इन्द्र हुँसे कछु नाही घटिए, इन्द्रको भन्दा कम ऐस आराम छैन। तर पनि अन्तिममा के भन्नुभयो? पर ध्यान दिनुलाई, पर तुलसी जगदीश के भक्ति बिना जैसे सुंदर नारी की नाक कटी है। जति चीज बताइयो अगाडि, चतुर छ, खूब सुन्दर छ, खूब यश कीर्ति छ भने पनि उसले भक्ति गरेको छैन भने, जस्तो प्रकारले एउटी सुन्दर नारी, सुन्दर स्त्री बहुत सुन्दर हुँदा हुँदै पनि उसको नाक काटियो भने उसको स्वरूप कस्तो हुन्छ। त्यस्तै चाहिँ बिना भक्तिको जीवन, बिना भक्तिको मनुष्य पनि त्यस्तै हुन्छ। नारदजीले बताउनु भएको छ, व्यासजी हजुरले ज्ञानीको लागि त खूब ग्रन्थ लेख्नुभयो, तर भक्तिको लागि एउटा ग्रन्थ लेख्नुहोस्। व्यासजीले भन्नुभयो, नारदजी धन्य हो, अब म त्यस्तै ग्रन्थ लेख्नेवाला छु। दिव्य सरस्वती नदीको तटमा, दिव्य सरस्वती नदीमा डुबुल्की लगाएर ध्यान लगाएर बस्नुभयो। ध्यान लगाएर बस्नुभयो। वेदव्यासजीको हृदयमा स्वयं सरस्वती माता सरस्वती प्रकट हुनुभयो। गणेशजी प्रसङ्ग आउँछ कि गणेशजीले लेख्दै जानु भएको छ, वेदव्यासजीले भन्दै जानु भएको छ। यस्तो प्रकारले 18,000 श्लोक, 12 स्कन्द, 335 अध्यायको दिव्य श्रीमद् भागवतको निर्माण भयो। बोलो श्रीमद् भागवत महापुराणको जय जय। आजको लागि श्रीमद् भागवत कथा यति नै। भागवतको तयारी भएको छ। भोलि कसले सुनायो, किन सुन्यो, त्यो सबै प्रसङ्गहरू भोलि सुनाउने छौँ। सबैजनाको उपस्थित होस्। श्री गोपालदास संकीर्तन समूहलाई सबैले लाइक शेयर गरेर फलो गरेर सहयोग गरिदिनु होला। आश्रमको सहयोगको लागि सबैले सहयोग गरौँ। सहयोगका हातहरू बढाउँ। हामीले नगरे कसले गर्ने, यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने। जिन्दगीको थाहा नै छैन, सबैलाई थाहा छ। हिँड्दा हिँड्दै मान्छे कति बेला सिद्धिने हो हामीहरूलाई थाहा छैन, हजुरहरूकै थाहा छैन। जिन्दगीको यस्तो गति छ। त्यही भएर दान पनि केही जीवनमा गर्दै जानुपर्छ। जीवनलाई पार लगाउँदै जानुपर्छ। सत्सङ्ग गर्दै जानुपर्छ, सत्कर्म गर्दै जानुपर्छ। बाँकी सब आफ्नो ठाउँमा सबै ठिकठाक हुन्छ। आउनुहोस् दिव्य भजनको साथमा आरती गर्दै आजको सत्रलाई यही विराम। जय जय श्रीमन्नारायण, जय जय श्री सीताराम, जय जय श्री राधेश्याम। ओम नमः पार्वती पतये, हर हर महादेव। बोले गोविन्द भगवानको नाम। सबैजना उठिदिनु होला। हामी एउटा सुन्दर भजनमा सबैजना जति पनि यहाँ आउनु भएको छ नृत्य गरेर आनन्द लिनुहुनुको निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। र सबैजना हजुरहरूले नृत्य गर्नुभयो भने यो विश्वभर हामीले यहाँको सम्पूर्ण कार्यक्रमहरू, यहाँको हजुरहरूको नृत्यलाई पनि विश्वभर दर्शन गराउनेछौँ। कृपया शान्तपूर्वक सबैजना उठिदिनु होला। एउटा सुन्दर भजनमा नृत्य गरेर आरती गर्नेछौँ। अहिले आरती कसैले पनि नबाल्नु होला। आउनुहोस् यो सुन्दर आरतीमा सबैजना, यो भजनमा सबैजना आनन्दपूर्वक मन्त्रमुग्ध भएर झुमाउ। हरे लगाइदेऊ न पार कृष्ण लीला अपार, लगाइदेऊ न पार कृष्ण लीला अपार, लगाइदेऊ न पार कृष्ण लीला अपार, लगाइदेऊ न पार कृष्ण लीला अपार। सबै नाचौँ है। लगाइदेऊ न पार कृष्ण लीला अपार, लगाइदेऊ न पार कृष्ण लीला अपार, लगाइदेऊ न पार कृष्ण लीला अपार। हे भगवान लगाइदेऊ न पार कृष्ण लीला अपार, लगाइदेऊ न पार कृष्ण लीला अपार। भगवानको लीला अपार रहेको छ। सबै नृत्य गरौँ। लगाइदेऊ न पार कृष्ण लीला अपार, लगाइदेऊ न पार कृष्ण लीला अपार, लगाइदेऊ न पार कृष्ण लीला अपार।
श्याम कुण्ड गिरी गोवर्धन। नाच्न छुट्नु भएका भक्तहरू सबै नाचौँ है। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन। मधुर मधुर बंशी बज्यो यही हो वृन्दावन। तिम्रो लीला अपार लगाइदेऊ न पार कृष्ण लीला अपार। लगाइदेऊ न पार कृष्ण लीला अपार। लगाइदेऊ न पार कृष्ण लीला। हरि बोल। सबैले सिक्न ज्ञान खाएर सबै नाचौँ। हरि बोल। लगाइदेऊ न पार कृष्ण लीला अपार। हे भगवान लगाइदेऊ न पार कृष्ण लीला अपार। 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 लगाइदेऊ न पार कृष्ण लीला अपार अपार। भगवान हामीलाई पनि पार लगाइदिनु होला भनेर सबैले पुकार गर्यौं। र भोलिका दिनहरूमा यहाँ ठीक 12 बजेबाट 3 बजेसम्म प्रत्यक्ष प्रसारण गोपालदास संकीर्तन समूहको पेजबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। हजुरलाई जानकारी सबैलाई गराइदिनु होला। हजुरहरू जति पनि आउनु भएको छ सबैलाई जानकारी पनि गराइदिनु होला। अनाथ तथा असहाय बालबालिकाको निमित्त सबैले जाने बेलामा वैकुण्ठ जाने टिकट पनि हजुरहरूले लिएर अवश्य जानु होला भन्दै सबैजना अगाडि आउँ। अब हाम्रो निर्धारित समय सकिएको छ। 3 बज्न आँटिसकेको छ। 2 मिनट मात्रै बाँकी रहेको छ। त्यसै कारणले सबैजना मिलेर भागवत भगवानको आरती गरेर अहिलेको सत्रलाई हामी विश्राम गर्नेछौँ। सबैजना उठेर अगाडि अगाडि पाल्नुहुनको निमित्त हार्दिक हार्दिक अनुरोध। बोले गोविन्द भगवानको कृष्ण कन्हैया लालको। सबैजना अगाडि आइदिनु होला है। हामी भागवतीजीको आरती गर्दै गर्दै अहिलेको सत्रलाई विश्राम गर्दैछौँ। अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की भन्दै सबैजना अगाडि अगाडि बढ्नु होला। सबैजना अगाडि आउँ है। अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की। अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की। अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की। सबैले आफ्नो शरीरमा जानु जस्तै ताली बजाउँदै आरतीमा शरीर रहनु मथुरा जन्म लियो। कृष्ण तुम मथुरा जन्म लियो। नंद कर मंगलाचार कियो। नंद कर मंगलाचार कियो। यशोदा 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 गोवर्धन मैया की आरती कृष्ण कन्हैया की। अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की। हरि बोल। बोले भागवत भगवान को, गोविंद भगवान को, को। सबैले ताली सभा गर्नु होला। केही कर्म सबैले गर्नु होला। हरि बोल। कृष्ण तुम सुधा के छैया। कृष्ण तुम सुधा के छैया। श्याम बलदेव के भैया। श्याम बलदेव के भैया। कि बन बन कि बन बन कि बन बन जाय करैया की आरती कृष्ण कन्हैया की। अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की। श्री राधे।
मार्यो कृष्ण तुम कंसासुर मार्यो श्याम तुम भूमि भार टार्यो श्याम तुम भूमि भार टार्यो कालिया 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 नागन जैया की आरती कृष्ण कन्हैया की अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की। श्री राधे बोले भागवत भगवान को। कृष्ण तुम अर्जुन के प्यारे कृष्ण तुम अर्जुन के प्यारे श्याम हो भक्त के रखवारे श्याम हो भक्त के रखवारे जमुना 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 तटरा सरजैया के आरती कृष्ण कन्हैया के अधर धर मुरली बजैया के आरती कृष्ण कन्हैया के अधर धर मुरली बजैया के आरती कृष्ण कन्हैया के अधर धर मुरली बजैया के आरती कृष्ण कन्हैया के। सबै ने राधे राधे भन्नुहोला राधे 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 सबैले हात उठाएर राधे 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 सबैले हात खोले राधे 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 सानी राधे राधे गाओ में राधे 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 गाओ में राधे राधे सानी राधे राधे राम कुंज राधे राधा कुंज राधे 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 श्री राधे बोले भागवत भगवान को आनंदको आनन्दको। सम्पूर्ण अहिलेको कार्यक्रम यही नै विश्राम हुन गइरहेको छ र हजुरलाई म जानकारी गराउन चाहन्छु जति पनि भक्तहरूले फेसबुक पेज मार्फत गोपालदास संकीर्तन समूह पेज मार्फत जति पनि भक्तहरूले हाम्रो प्रस्तुतिहरूलाई दर्शन गरिरहनु भएको छ यो केका निमित्त त भन्दा यही अनाथ असहाय बाल बालिकाहरूको निमित्त हामी यहाँ उपस्थित भएका छौँ। हजुरहरूले पनि तन मन धनले सहयोग गर्नुहोला र यदि यही नजिकै हुनुहुन्छ भने हजुरहरू यही नै आएर यही आश्रममै आएर पनि हाम्रा साना साना बाबुहरूको स्वागत सम्मान र यहाँको हेरचाह हजुरले गर्न सक्नुहुनेछ। एकपटक अवश्य पनि यस आश्रममा सक्नुहुन्छ भने पाल्नुहोला। यदि सकिँदैन हामी देश विदेशमा टाढा टाढा छौँ भने हाम्रो जुनै माध्यमबाट पनि हजुरहरूले फोन गरेर हुन्छ कि हामीले पोस्टर पनि फेसबुकमा पठाएका छौँ ब्यानर पनि फेसबुकमा पठाएका छौँ यही पेजमा पठाएका छौँ। त्यहाँ खाता नम्बर पनि रहेको छ प्रभु बैंकको खाता नम्बर। त्यो नम्बरमा हजुरले यदि दान पुण्य गर्नुभयो भने सिधै यही अनाथ आश्रममा आउने यो कुरा पनि हजुरलाई जानकारी गराउन चाहन्छौँ र त्यहाँ दिएका जति पनि फोन नम्बरहरू छन् त्यहाँ फोन गरेर यो आश्रमको निमित्त जानकारी हजुरले प्राप्त गर्न सक्नुहुनेछ भन्दै अहिलेको सम्पूर्ण कार्यक्रम यही विश्राम सबैलाई सहयोग गरिदिनु हुनुको निमित्त हार्दिक हार्दिक अनुरोध भन्दै सम्पूर्ण भक्तहरू गुरुवारको हस्तकमलबाट टीका ग्रहण गरेर अहिलेको कार्यक्रमबाट बिदा हुनुहोला भन्दै अहिलेको सम्पूर्ण कार्यक्रम यही विश्राम। जय जय राधे जय जय श्याम जय जय श्री वृन्दावन धाम।